नमस्कार, म श्रीधर टन्डन, आन्तरिक राजस्व कार्यालय तुलसीपुरको प्रमुख कर अधिकारी कार्यालय प्रमुख। आन्तरिक राजस्व कार्यालयको तुलसीपुर महानगरपालिका वडा नम्बर 5 यो अरणीको मैदानदेखि अपोजिटमा भएको कार्यालय भवन, तीनवटा भवनमा चाहिँ आगजनी भएर त्यो चाहिँ क्षति भएको अवस्था छ र यो बिचमा चाहिँ हामीले उद्योग वाणिज्य सङ्घ तुलसीपुरको कार्यालयबाट पब्लिकको जनताको करदाताको चाहिँ कामहरू अगाडि बढाइरहेको थियो र त्यो चाहिँ अस्थायी व्यवस्थापन थियो। त्यसलाई चाहिँ अलिकति थायी रूपमा कार्यालयको आफ्नै संरचनाहरू चाहिँ निर्माण नहुँदासम्म व्यवस्थापन गर्नुपर्ने अवस्था थियो र त्यही व्यवस्थापन गर्नको लागि चाहिँ हामीले यो श्री त्रिशुद्धेश्वरी मन्दिरको धर्मशाला भवनलाई भाडामा लिएर चाहिँ यहाँबाट कार्तिक 17 गते सोमबार भोलिदेखि चाहिँ सेवा प्रवाहको काम चाहिँ सुरु गर्ने हाम्रो तयारी रहेको छ। के छ यहाँ कति कोठा छ, भाडादर के छ, कहिलेसम्म बस्ने सम्भव छ तपाईँहरू के छ अहिले? यस्तो छ, यो चाहिँ भाडामा लिने बेला हामीले यो सार्वजनिक खरिद ऐन अनुसारको प्रक्रिया पुरा गरेर गर्दाखेरिमा मासिक 75,000 रुपियाँ करसहित 75,000 रुपियाँ चाहिँ भाडा छ। यहाँ हामीलाई चाहिँ प्रशस्त कोठाहरू छ, टोटल 23वटा कोठाहरू छ। त्योमध्ये अहिले हामीले तत्काल प्रयोग गरेको चाहिँ 15वटा कोठाहरू हामीले प्रयोग गरेका छौँ। यो सेवालाई प्रभावकारी रूपमा गर्नलाई चाहिँ हामीले यता भाडामा लिएर कार्यालय व्यवस्थापन गरेका हौँ। म विनिल केसी, तुलसीपुर उद्योग वाणिज्य सङ्घको अध्यक्ष। विशेष गरी यो आन्तरिक राजस्व कार्यालय जुन तुलसीपुरमा अवस्थित रहेको थियो र जेएनजीको आन्दोलनको क्रममा जुन भौतिक संरचनादेखि विभिन्न संरचनाहरू आन्तरिक राजस्व कार्यालयका भनौँ न एक किसिमले ध्वस्त भएका थिए। त्यसलाई चाहिँ आन्तरिक राजस्व कार्यालय र यहाँको तुलसीपुर उद्योग वाणिज्य सङ्घले हामीले चाहिँ यो बिचको अवस्थामा चाहिँ तुलसीपुर उद्योग वाणिज्य सङ्घको सचिवालयमा रहेको स्पेसबाट हामीले सेवाहरू उपलब्ध गराउन सफल भयौँ। यो एउटा भनौँ न एक किसिमले तुलसीपुरमा सरकारी कार्यालयहरू ध्वस्त भइसकेपछि, क्षति भइसकेपछि चाहिँ सबभन्दा पहिला आन्तरिक राजस्व कार्यालयले आफ्नो सेवा सुचारू गर्न सफल बन्नुभएको थियो। त्यसका लागि तुलसीपुरका सम्पूर्ण नीति क्षेत्रको तर्फबाट आन्तरिक राजस्व कार्यालय तुलसीपुरका प्रमुखज्यू सम्पूर्ण परिवारलाई म धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। अब भोलिदेखि अब यो तुलसीपुरमा रहेको त्रिशुद्धेश्वरी मन्दिरको धर्मशालामा पूर्ण सबै यो घर लिएर आन्तरिक राजस्व कार्यालयका सम्पूर्ण सेवाहरू विभिन्न फुल फ्लेजमा सबै सेवाहरू भोलिदेखि उपलब्ध हुँदैछन् र